नमस्कार दर्शकबिन, तपाईहरुले हेर्दै हुनुहुन्छ मेरो नेपाल युट्युब च्यानल। तपाईहरु नयाँ आउनु भएको छ भने यस च्यानललाई सब्स्क्राइब र साथमा रहेको घण्टीलाई पनि दबाउन नबिर्सनु होला, किनभने आउने दिनमा नयाँ भिडियो अपलोड गर्न साथ सबैभन्दा पहिला हजुरहरुले जानकारी पाउनु हुनेछ। नमस्कार दर्शकबिन, सदा झैं आज पनि यूएई को ब्याड न्यूज लिए हजुरमा आज उपस्थित भइसकेको छु। अहिले यूएई मा मात्र हैन, अहिले खाडी मुलुक मलेसिया लगायत अरु देशमा पनि यस्ता समस्याहरु धेरै आइरहेका छन्, तर सामाजिक सञ्जालमा चाहिँ सार्वजनिक एकदम कम मात्रामा भएका छन्। हिजोआज नेपालमा कोरोना भाइरस फैलिरहेको छ, दिनौ लकडाउन पनि बढिरहेको छ, आन्तरिक अन्तर्राष्ट्रिय उडान सबै बन्द भइरहेका छन्। नेपालका जहाजहरू भारतको चार्टर उडानमा उडिरहेका छन्, तर नेपाल सरकारले भने नेपाली नागरिकलाई चार्टर नर्मल उडानको व्यवस्था गरिरहेको छैन। धेरै नेपालीहरूको समस्या छन्, अहिले विदेशमा धेरै नेपालीहरू पीडित हुनुहुन्छ, नेपाल आउन चाहनुहुन्छ, बिमारी हुनुहुन्छ, भिसा सकिसकेको छ, खाने के बस्ने कहाँ, कम्पनीले भने जस्तो तलब टाइममा दिएको छैन काम गरे पनि। तर ब्याड न्युज, एकदम ब्याड न्युज छ, नेपाल सरकारले के गरिरहेको छ, छिटोभन्दा छिटो चार्टर उडानको व्यवस्था गरोस्, सहज तरिकाबाट टिकट पनि त्यति महँगो नहोस् भनेर म अनुरोध गर्न चाहन्छु। आज युएईको यस्तै ब्याड न्युज छ। तपाईँहरू कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ तल कमेन्ट गर्नुहोला, भिडियोलाई सेयर गरेर नेपाल सरकारसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। नेपाल सरकारको अहिले भनेको कोरोनालाई कसरी नियन्त्रण गर्ने र विदेशमा रहेका समस्यामा परेका नेपालीलाई कसरी उद्धार गर्ने भन्ने एकदम ध्यान दिने ठाउँमा नेपाल सरकार कुर्सीको लागि पछि परिरहेका छन्, जो तपाईँहरूले देखिरहनु भएको छ। अब धेरै नबोलौँ, विषयवस्तुतिर लागौँ। तर नेपाल सरकारले आफ्नो नागरिकलाई जसरी भए पनि एकदम ख्याल गर्नुपर्ने कुरा हुन्छ। अहिले यो समयमा भने धेरै नेपालीहरू बिमारी पनि हुनुहुन्छ, बिचरा उहाँहरू कसरी जाने नेपाल, होइन? समस्या आफ्ना ठाउँमा आफ्ना समस्याहरू छन्। आज युएईको अपडेट छ, म सबैभन्दा पहिला अपडेटतिर लाग्दैछु। भिडियोलाई सेयर गर्नुहोला, केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। जानेको बुझेको कुराहरू म नेपाली नागरिकको हितको लागि म आवाज उठाउने गर्दछु, विशेष गरी खाडी मुलुक मलेसियाका अपडेटहरू दिने गर्दछु। लागौँ विषयवस्तुतिर। दर्शकबिन, युएईको अबुधाबीमा एउटै कम्पनीमा कार्यरत 80 जना नेपाली समस्यामा परेका छन्। 17 महिना पहिले युएईको एडभान्स रिक्रुटमेन्ट सर्भिस सेन्ट कम्पनीमा सरसफाइको कामका लागि आएका उनीहरूले 3-5 महिना यता काम गरे बापतको पैसा नपाएपछि समस्यामा परेका हुन्। 1,25,000-1.5 लाख नेपाली रुपियाँ बुझाएर असली मेन पावर मार्फत यहाँ आएका उनीहरूले अहिले मेन पावरले पनि वास्ता नगरेको बताएका छन्। समस्यामा परेका मध्येबाट पैसा जम्मा गरेर 4 जनाले अबुधाबीमा रहेको नेपाली दूतावास पुगेर समस्यामा परेको बारे निवेदन दिएका थिए। दूतावासले कम्पनीसँग सम्पर्क प्रयास गरेको, तर सम्पर्क नभएपछि प्रक्रिया गत रूपमा समस्या समाधान गर्ने भन्दै खाद्यान्नको व्यवस्था गर्दिन गरी आवासीय नेपाली सङ्घ एनआरएनलाई अनुरोध गरेको थियो। एनआरएनका कार्यवाहक अध्यक्ष निरञ्जन सिलवाल सहित अबुधाबी प्रतिनिधिहरू फर्डिन ढकाल, सुमन पराजुली लगायत ती नेपालीहरू बस्ने स्थान माफरक मजदुर क्याम्प गएर खाद्यान्न सामग्री हस्तान्तरण गरेको हो। युए ग्राम 3850 झन्डै 1,30,000 रुपियाँको खाद्यान्न सामग्री खरिद गरी सहयोग गरेको एनआरएन युएले जनाएको छ। आफूहरूले आन्तरिक रूपमा आर्थिक सहयोग जुटाएर 80 जनालाई व्यक्तिगत 5 किलो चामल सहित दाल, तेल, प्याज, मसला लगायतका खाद्यान्न वितरण गरेको एनआरएनले जनाएको छ। कम्पनीले हेर्नै छाड्यो। एडभान्स रिक्रुटमेन्ट सर्भिस सेल आफूलाई न्यूनतम सुविधा पनि दिन छोडेको त्यहाँ कार्यरत नेपाली श्रमिक बताउँछन्। एनआरएन युएले खाद्यान्न सामग्री सहयोग गरेको, तर
पकाएर खाना इन्धनको समेत समस्या भएको एकजना पीडितले बताउनुभयो। कम्पनीले गएको 5 महिना यता तलब दिन छाडेको र 2 महिना यता काम पनि नदिएको पीडितहरूको गुनासो छ। समस्यामा पर्नेहरूमा अर्घाहाँची, गुल्मी, प्युठान, नलपरासी, ताप्लेजुङका युवाहरू छन्। आफूहरू समस्यामा परेको बारे परिवारलाई खबर नगरेकाले नाम सार्वजनिक नगरिदिन उनीहरूको अनुरोध छ। आफूहरू समस्यामा परेको बारे मेन पावरले उल्टै थर्काउने, जे गर्न सक्छौ गर भन्ने गरेको पीडितहरूको गुनासो छ। दूतावासले पनि नेपालले अन्तर्राष्ट्रिय उडान खुल्ला गरेपछि प्रक्रियागत रूपमा घर फिर्तीका लागि सहजीकरण गर्ने जनाएको छ। यसैबीच गैर आवासीय नेपाली सङ्घ एनआरएनको युएईमा समस्यामा परेका नेपाली श्रमिकको सहयोगका लागि भन्दै त्यहाँका 7 राज्यमा स्वयंसेवी परिचालन गरेको छ। एनआरएनले आबुधाबीमा फन्दिन ढकाल, अलवयानमा राजन अधिकारी, दुबईमा मदन अधिकारी, सारजामा वीरेन्द्र नकर्मी, अजमानमा राजन खतिवडा, रसलखेलमा टिएन शर्मा र फुजेरामा सुजन सापकोटालाई स्वयंसेवकको रूपमा खटाइएको जनाइएको छ। दर्शकबिन, यो ब्याड न्युज थियो। हुन त नेपालीहरूको पनि कमी कमजोरी देख्दछु मैले। नबुझिकन विदेश आउने, भिजिट भिसामा आएर सेटिङ हुने समस्याहरू, धेरै नेपालीहरूको समस्या पनि यस्तै यस्तै छ। अब तपाईँहरूको पछि दलालहरू छन्, पछि परिरहेका हुन्छन् पैसा खानको लागि। त्यसैले तपाईँ हामी अहिले सचेत हुन पनि एकदम जरुरत छ र नेपाल सरकारको पनि धेरै कमजोरीहरू छन्, यसमा पनि ध्यान दियोस् नेपाल सरकारले। आजको यो सानो अपडेट थियो दर्शकबिन। आउने दिनमा नयाँ भिडियो लिएर हजुरमाझ उपस्थित हुनेछु। नमस्ते।